राष्ट्रिय पाठ्यक्रम प्रारूपको कुराहरू हेर्छौँ हामी। हामी पाठ्यक्रमको विषयमा हामी छलफल गरिरहेका थियौँ। अस्ति पनि यहाँबाट क्वेसन सोधेको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप हामी पाठ्यक्रम विकासको यो मूल मार्गदर्शक दस्तावेज हो। अस्ति अस्ति आएको अब्जेक्टिभ क्वेसन यहाँबाट आएको थियो। यो राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग रिलेटेड भएर एउटा क्वेसन आएको थियो अस्ति माध्यमिक तहमा। हजुरहरूले पनि हेर्नुभयो होला। यसको उत्तर हुने हिसाबले अब नेपालमा यो पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो भन्यो भने हामी 63-10-25 भन्छौँ। नेपालमा पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो 63-10-25 मा। अब अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूपका 4 वटा मितिहरू हामीले ख्याल गर्नुपर्छ। हुन त मिति खासै सोधेको छैन, तैपनि सोध्दैन नै भन्ने कुरा होइन। 4 वटा मितिहरू हामीले ख्याल गर्नुपर्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सँग रिलेटेड रहेर सम्बन्धित रहेर हामीले 4 वटा मितिहरू ख्याल गर्नुपर्छ। एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वरूप तथा आधारहरू तयार गर्ने कुरा। राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वरूप तथा आधारहरू तयार कहिले भयो, स्वरूप तथा आधारहरू कहिले तयार भयो। एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार पाठ्यक्रमको संरचना सिफारिस वा स्वीकृत कहिले गरियो, स्वीकृत कहिले गरियो, यो हामीले हिजो पढिसकेका छौँ। अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृतिका लागि सिफारिस कहिले गरियो। र चौथो कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृति कहिले भयो, स्वीकृति कहिले भयो, कसले गर्यो, यति कुराहरू चाहिँ तपाईहरूले बुझ्नु पर्यो। अब राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वरूप तथा आधारहरू तयार गर्ने काम 75/2/18 मा परिषदको बैठकले गरेको छ। परिषद भनेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 75/2/18 को निर्णयले राष्ट्रिय पाठ्यक्रम प्रारूप कुन ढाँचामा बनाउने अथवा त्यसको स्वरूप के हुने, के आधारहरू लिने भन्ने कुरा यो 75/2/18 को बैठकले स्वीकृत गरेको छ। अब पाठ्यक्रम संरचना हामीले हिजै पढ्यौँ। 75/5/2 को पाठ्यक्रम संरचना अहिलेको वर्तमान पाठ्यक्रम संरचना यो 75/5/2 मा स्वीकृत भएको संरचना हो, कक्षा 12 सम्मको संरचना। अब अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृतिका लागि सिफारिस गर्ने काम यो परिषदले गर्यो 76/5/19 मा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृतिका लागि सिफारिस गर्ने काम परिषदले 2076/5/19 मा गर्यो। 76/5/19 मा गर्यो। स्वीकृतिलाई सिफारिस गर्ने काम 76/5/19 मा गर्यो र राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वीकृति 76/5 मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वीकृति कहिले भयो 76/5 76/5 मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले के गरेको छ, स्वीकृत गरेको छ, स्वीकृत गरेको छ भनेपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो 76/5/20। स्वीकृतिका सबभन्दा महत्त्वपूर्ण क्वेसन त यही भइहाल्यो। सबभन्दा महत्त्वपूर्ण क्वेसन यो एउटा छ। अर्को पाठ्यक्रमको संरचना सिफारिसको कुरा छ जुन 75/5/2 छ। अब यो एक दिन अगाडि ठ्याक्कै यसलाई स्वीकृतिको लागि सिफारिस गरेको छ र यो निर्माण गर्ने, यो तयार गर्ने, यसका स्वरूप र आधारहरू तयार गर्ने काम 75/2/18 को परिषदको बैठकले गरेको छ भनेर बुझौँ। अब यो कस्तो दस्तावेज रहेछ भन्दा यो पाठ्यक्रम निर्माण सम्बन्धी यो मूल मार्गदर्शक दस्तावेज। पाठ्यक्रम निर्माण सम्बन्धी मूल मार्गदर्शक दस्तावेज हो भन्छ। भनेपछि अरू पाठ्यक्रम निर्माण यसैका आधारबाट हुन्छ। यो पाठ्यक्रम निर्माण नै यसैका आधारमा हुन्छ। त्यसैले यो विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज हो। मूल मार्गदर्शक दस्तावेज हो। पाठ्यक्रम निर्माण सम्बन्धी यो मूल मार्गदर्शक दस्तावेज हो। अस्ति क्वेसन के आएको थियो, अस्ति माविमा के क्वेसन आएको थियो, मैले थोरै हेरेँ है त्यो साथी प्लिज। अस्ति के क्वेसन आएको थियो भन्दा अब
तर अस्ति अङ्ग्रेजीमा आइदिएछ, अङ्ग्रेजीमा आइदिएछ अस्ति। अङ्ग्रेजीमा के आइदिएछ भने व्हिच अफ द फलोइङ इज द मेन गाइडिङ डकुमेन्ट टु डेभलप स्कुल लेभल करिकुलम इन नेपाल भनेर सोधेको छ। गाइडिङ डकुमेन्ट भनेको मार्गदर्शक दस्तावेज भनेको, गाइडिङ डकुमेन्ट भनेको मार्गदर्शक दस्तावेज। व्हिच अफ द फलोइङ इज द मेन गाइडिङ डकुमेन्ट टु डेभलप स्कुल लेभल करिकुलम इन नेपाल भनेको छ। एजुकेसन प्लान, कन्स्टिट्युसन अफ नेपाल, नेसनल करिकुलम फ्रेमवर्क र एजुकेसन एक्ट। यसको राइट आन्सर के हो? नेसनल करिकुलम फ्रेमवर्क, राष्ट्रिय पाठ्यक्रम प्रारूप हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप हो भनेर सोध्छ। हामीले हिजो पढेको यसले पाठ्यक्रम विकासको लागि सैद्धान्तिक आधारमा नपर्ने तल दिएका मध्ये कुन हो? सैद्धान्तिक आधारमा कुन पर्दैन भनेको छ। यो क्लियरै छ, यो क्वेसन क्लियरै छ। जस्तो सक्षमतामा आधारित पाठ्यक्रम विकास, सर्वाङ्गीण बाल विकासको अवधारणा अनुरूप पाठ्यक्रम विकास, सूचना सञ्चार तथा आधुनिक प्रविधिको उपयोगमा आधारित पाठ्यक्रम विकास। यो नपढेको भए पनि हामी अनुमान गर्न सक्ने विषय छ। महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास, यो पाठ्यक्रम विकासका लागि पर्ने सैद्धान्तिक आधारभित्र पर्दैन। त्यो भनेको महामारी र विपद भनेका यी कुनै परिवेशमा आउने विषय हो। त्यसको समयमा हामी छुट्टै पाठ्यक्रम विकास गर्दैनौँ। अर्को, कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ भनेको छ। किन गर्छ? स्थानीय पाठ्यक्रमको निर्माण किन गर्छ? स्कुलले गर्न सक्छ। अहिले त नियमले त स्थानीय तहले बनाउने हो, तर विद्यालयले पनि बनाउन सक्छ। अब यहाँ स्थानीय तहले तोकिदिएको आवश्यकता पुरा गर्न यो होइन। मातृभाषा वा फेरि चारवटै अप्सन पढेर हेर्नु। मातृभाषामा पठन पाठन सञ्चालन गर्न, त्यहाँ निर्माण गर्न भनेको छ। फेरि मातृभाषामा पठन पाठन सञ्चालनको कुरा दिएको छ। स्थानीय स्तरमा रहेका विभिन्नता अनुरूपको विषयवस्तु सिकाउन, मेजर कुरा त स्थानीय स्तरमा रहेको विभिन्नताको अनुरूपको विषयवस्तु सिकाउनका लागि हामी यसलाई प्रयोग गर्छौँ। आफ्ना शिक्षकको विशेषज्ञताको उपयोग गर्न यो पनि भएन। यो हिसाबले तपाईँहरूले यसका क्वेसनहरूलाई बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्ने। त्यसैले यो एउटा के रहेछ? मूल मार्गदर्शक दस्तावेज रहेछ, पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज रहेछ भनेर बुझ्नु। 63-10-25 के स्वीकृत भयो? सुरुमा 63-10-25 स्वीकृत भयो। अब त्यो 63 को खारेज भयो। अब 76 मा नयाँ बन्यो। 76 मा नयाँ बन्यो। कुरो बुझ्नुभयो? सर्वप्रथम नेपालमा राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले जारी भयो भन्यो भने 63-10-25। अब अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भयो भन्यो भने त 76 को कुरा किहाल्यो। सर्वप्रथम नेपालमा राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले जारी भयो, कहिले स्वीकृत भयो भन्यो भने 63-10-25 को कुरा चाहिँ बुझ्नु पर्यो। त्यो कुराहरू हजुरहरूले ख्याल गर्नु होला। अब यो पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज छ, मेन गाइडिङ डकुमेन्ट हो। नेसनल करिकुलम फ्रेमवर्क भन्छ अङ्ग्रेजीलाई। यो मेन गाइडिङ करिकुलम हो। यो विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्र पनि छ। विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्र पनि छ। मार्गचित्र पनि हो भन्छ। विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्र हो। यो गतिशील दस्तावेज रहेछ। कस्तो दस्तावेज रहेछ? यो गतिशील दस्तावेज पनि रहेछ। यसले 13 वर्ष अवधिको विद्यालय शिक्षाको समग्र दृष्टिकोण निर्धारण गरेको छ। 13 वर्ष अवधिको विद्यालय शिक्षाको समग्र दृष्टिकोण निर्धारण गरेको छ। 13 वर्ष अवधिको विद्यालय शिक्षाको समग्र दृष्टिकोण निर्धारण गरेको छ। 1-3 सम्म एकीकृत पाठ्यक्रमको कुरा गरेको छ। 9-12 सम्म एकलपथीय पाठ्यक्रम ढाँचा भन्छ। 1-3 मा एकीकृत पाठ्यक्रम यसैको अवधारणाका आधारमा आएको विषय हो। अब यो 13 वर्ष स्कुल सञ्चालन बुझाइदिनु न प्लिज परमिलाजी। हिजो हामीले पढेको विद्यालय शिक्षा कति वर्षको छ? कति वर्षको छ? कति वर्ष हुन्छ विद्यालय शिक्षा भन्नु त अहिले? प्रारम्भिक बाल शिक्षा 1 वर्षको, अनि 1-12, अनि त्यही 13 वर्ष भनेको त हो। हिजो हामीले चाहिँ यसका तहगत कुराहरू पनि पढेका थियौँ। तपाईँलाई ख्याल छ होला है। अहिले हाम्रो विद्यालय शिक्षाको कुल अवधि कति हो? 13 वर्ष हो। प्रारम्भिक बाल विकास 1 वर्ष। यसरी बुझ्नु पर्यो। अब यो एकल पथीय भनेको सिंगल ट्र्याक सिस्टम, जस्तो हामी 9-10 जस्तै 11-12 लाई पनि 9-10 जस्तै बनायो।
अब यो 4-8 को के भनेर नामै चाहिन्छ भन्ने कुरा छैन, तर विषयगत पाठ्यक्रम हो भनेर बुझ्नुहोस्, यति भएपछि भइहाल्छ। ए विषयगत पाठ्यक्रम यो एउटा इन्टिग्रेटेड करिकुलम हो 1 दिनको। अब 4 देखि माथि त्यो विषयगत पाठ्यक्रमको ढाँचा हो, तर यसले 9 देखि 12 लाई पनि एकलपति 11-12 लाई पनि सिंगल ट्र्याक सिस्टममा लानु खोजेको छ। अहिले एजुकेसन कमर्स ऊ भनेको छैन। अहिले 11-12 पढ्छन् विद्यार्थीले ऐच्छिक विषय चोइस गर्छन्। यो हिसाबले बुझौँ, यसरी चाहिँ बुझौँ। अब पाठ्यक्रममा समावेशी पद्धतिका लागि लक्षित यसले 15 वटा समूह भनेको रहेछ। अब यसका धेरै कुराहरू हामीले हिजो पढिसकेका छौँ। त्यही कुरा हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप भने पनि हिजोको पाठ्यक्रमको संरचना भने पनि कुरा त्यही हो। किन? त्यो पाठ्यक्रमको संरचना यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको अङ्ग हो, यसैको कुरा हो। तर यो डकुमेन्ट मिलेको छ, यसरी चाहिँ बुझ्नु पर्यो। त्यसले राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय एकता प्रारूपबीच सामञ्जस्य कायम गर्ने भन्छ। अक्षराङ्कन पद्धति अनुसार विद्यार्थीको सिकाइ वृद्धि प्रमाणीकरण गर्ने भन्छ। 1 पाठ्य घण्टा बराबर 32 कार्य घण्टा हिजै हामीले पढेको छ। 1 दिनमा 26 पाठ्य घण्टा, 4 देखि 10 मा 32 पाठ्य घण्टा, 11-12 मा 27 देखि 32 पाठ्य घण्टा, यो हिजै पढेको विषय हो, यसरी चाहिँ बुझ्नु पर्यो। वर्षमा कम्तीमा पनि 205 दिन पठन पाठन हुने भनेको छ। वार्षिक कम्तीमा 205 दिन पठन पाठनको कुरा गर्छ। सामान्यतया 1 घण्टाको पिरियडको कुरा गर्छ। यो 60 मिनेटको एक पिरियडको कुरा गर्छ। सामान्यतया 1 घण्टाको पिरियडको कुरा गर्छ। 1 घण्टाको पिरियडको कुरा छ। सामान्यतया के छ? 1 घण्टाको पिरियडको कुरा छ। 1 घण्टाको पिरियड छ। अब यसले सङ्घको अधिकारको कुरा गर्छ। सङ्घको अधिकारको कुरा गर्छ, प्रदेशको अधिकारको कुरा गर्छ, स्थानीय तहको अधिकार। पाठ्यक्रम सम्बद्ध गतिविधिमा 3 तहको सरकारको अधिकारको कुरा गर्छ यसले। जस्तो सङ्घको अधिकार राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास गर्ने, त्यो सङ्घले गर्दो रहेछ। विषयगत पाठ्यक्रम तथा पाठ्यपुस्तकको मापदण्ड विकास गर्ने काम यो सङ्घले गर्दो रहेछ। विषयगत पाठ्यक्रम तथा पाठ्यपुस्तकको मापदण्ड विकास गर्ने काम गर्दो रहेछ। पाठ्यक्रमको खाका बनाउँदो रहेछ। नमुना पाठ्यपुस्तक विकास गर्दो रहेछ। यो चाहिँ सङ्घको अधिकार क्षेत्रभित्र पर्दो रहेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूपको विकास, विषयगत पाठ्यक्रम तथा पाठ्यपुस्तकको मापदण्ड विकास गर्ने, पाठ्यक्रमको खाका बनाउने, नमुना पाठ्यपुस्तक विकास गर्ने काम सङ्घले गर्दछ। प्रदेशले के गर्दो रहेछ भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन र यो विषयगत मापदण्ड तथा खाकाभित्र रही पाठ्यपुस्तक विकास गर्ने काम प्रदेशलाई दिएको रहेछ। यद्यपि यो भएको छैन। र स्थानीय तहको अधिकार क्षेत्रभित्र कक्षा 8 सम्मको स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री यो मातृभाषासम्मको बनाउने जिम्मेवारी स्थानीय तहलाई दिएको छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो। त यो रामबाबुजी तपाईँलाई एक्जामिनेसन इज अल्सो भन्न पर्दैन। पठन पाठन हुने दिन भनेपछि नो एक्जामिनेसन हो। पढाइ चाहिँ 205 दिन पढाइ हुनु पर्यो। 205 दिन पढाइ हुनुपर्छ, यति बुझ्नुहोस्। तपाईँले अरू धेरै बुझ्नु पर्यो होइन। 205 दिन पठन पाठन हुनु पर्यो। अब तपाईँ परीक्षाका दिन सहित भन्नुहुन्छ भने तपाईँ 3-4 वटा 4-5 वटा परीक्षा लिनु होला, अनि 32-35 दिन चाहिँ घटाएर चाहिँ कसरी गर्न सक्छ? यसरी चाहिँ बुझ्नुहोस्। अब यसले ऐच्छिक विषयहरू स्थानीय तहको समन्वय र सहजीकरणमा विद्यालयले छनौट गर्नेछ भनेको छ। ऐच्छिक विषयको छनौट स्थानीय तहको समन्वय र सहजीकरणमा विद्यालयले गर्ने रहेछ। ऐच्छिक विषयको छनौट स्थानीय तहको समन्वय र सहजीकरणमा विद्यालयले छनौट गर्ने रहेछ। अभिभावक र विद्यालयको परामर्शमा मातृभाषामा पठन पाठनको व्यवस्था स्थानीय तहले गर्दो रहेछ। स्थानीय तहले गर्दो रहेछ। स्थानीय तहले गर्दो रहेछ भनेर बुझ्नु पर्यो। स्थानीय तहले गर्दो रहेछ। स्थानीय तहले गर्दो रहेछ। ऐच्छिक विषयहरू स्थानीय तहको समन्वय र सहजीकरणमा विद्यालयले छनौट गर्दो रहेछ। र अभिभावक र विद्यालयको परामर्शमा मातृभाषामा पठन पाठनको व्यवस्था स्थानीय तहले गर्ने भन्छ। र स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता यो 192 दिनको कुरा मैले हिजै भनिसकेको छु।
प्राथमिक शिक्षा पाठ्यक्रम 2062 2065 4-5 को 2065 हो, 1-3 को 2062 हो। त्यसले पठन पाठन हुने दिन 192 दिन भनेको। अहिले त्यो पाठ्यक्रमै छैन। अहिले त्यो पाठ्यक्रम छैन। तपाईलाई सोधिहाल्यो 192 दिन सोध्यो भने प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार वार्षिक कति दिन पढाइ हुन्छ भन्यो भने 192 दिन। अब अहिले विद्यालयमा पठन पाठन हुने दिन कति दिन हो भन्यो भने अहिले सोधेको 205 दिन। 205 दिन भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्ने। अब स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्ने? स्थानीय तहले गर्ने। स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्छ? स्थानीय तहले गर्ने भनेर बुझ्नु पर्यो। अहिले रङ्गीन पाठ्यपुस्तकको विकासमा जोड दिएको छ। बहु पाठ्यपुस्तक विकास एवं प्रयोग गर्ने नीति लिने भन्छ। बहु पाठ्यपुस्तकको विकास एवं प्रयोग गर्ने पाठ्यक्रम विकास केन्द्रले, अब यो धेरै सुन्ने क्वेसन, यो नमुना पाठ्यपुस्तक विकास गर्ने काम र त्यसको मुद्रणीय प्रति, पाठ्यक्रम पाठ्य सामग्रीको मुद्रणीय प्रति कसले तयार गर्छ? पाठ्यक्रम पाठ्य सामग्रीको मुद्रणीय प्रति कसले तयार गर्छ? प्रिन्ट रेडी कपी त्यो पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। पाठ्यक्रम पाठ्यपुस्तकको मुद्रणीय प्रति कसले तयार गर्छ? त्यसलाई प्रिन्ट रेडी कपी पीआरसी भन्छ। त्यो पीआरसी बनाउने काम पाठ्यक्रम विकास केन्द्रले गर्छ भन्छ। पाठ्यक्रम विकास केन्द्रले गर्छ। यसरी चाहिँ बुझ्नु पर्यो। ल भनेपछि यो प्रिन्ट रेडी कपी कसले बनाउँदो रहेछ? यो पाठ्यक्रम विकास केन्द्रले गर्दो रहेछ। राष्ट्रिय पुस्तक नीति तर्जुमा गरी कार्यान्वयन गर्ने भन्छ। अब यो सङ्घीय सरकारको तर्फबाट यो अघि नै भइहाल्यो, प्रारम्भिक कक्षामा कार्य पुस्तकमा जोड दिने भनेको छ। कार्य पुस्तकमा जोड दिने भनेको छ। प्रारम्भिक कक्षामा कार्य पुस्तकमा जोड दिने वर्कबुक हामीले हिजै भनिसक्यौँ। एकीकृत पाठ्यक्रमको बेला अब पाठ्य पुस्तक हुने छैन, विद्यार्थीका लागि कार्य पुस्तक हुनेछ भनेका थियौँ। 1-3 को केस वर्कबुकको प्रयोगमा जोड दिने भनेको छ। अब विद्यार्थी मूल्याङ्कन तथा प्रमाणीकरणका लागि यसले विद्यालय स्तरीय परीक्षा र बाह्य सार्वजनिक परीक्षा सञ्चालन गर्ने भन्छ। विद्यार्थी मूल्याङ्कन र प्रमाणीकरणका लागि यसले विद्यालय स्तरीय परीक्षा र बाह्य सार्वजनिक परीक्षा सञ्चालन गर्ने भनेको छ। विद्यालय स्तरीय परीक्षा र बाह्य सार्वजनिक परीक्षा सञ्चालन गर्ने भनेको छ। विद्यालय स्तरीय परीक्षा र बाह्य सार्वजनिक परीक्षा सञ्चालन गर्ने भन्छ। मूल्याङ्कन र प्रमाणीकरणका लागि यसले 2 किसिमको परीक्षा, एउटा विद्यालय स्तरीय परीक्षा, अर्को बाह्य सार्वजनिक परीक्षा सञ्चालन गर्ने भन्यो। अब कक्षा 1 देखि 7 र कक्षा 9 को परीक्षाको सम्पूर्ण जिम्मा स्वयं विद्यालयको हुने भन्यो। स्वयं विद्यालयको हुने भन्यो। 1-7 र कक्षा 9 को परीक्षाको सम्पूर्ण जिम्मा स्वयं स्कुलको हुने भन्यो। स्वयं विद्यालयको हुने भन्यो। 1-7 र कक्षा 9 को परीक्षाको सम्पूर्ण जिम्मा स्वयं विद्यालयको हुनेछ भन्यो। स्वयं स्कुलको हुनेछ भनेको छ। कक्षा 7 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको छ। कक्षा 7 सम्म के निरन्तर विद्यार्थी मूल्याङ्कनको कुरा गर्छ। कक्षा 7 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कनको कुरा गर्छ। सार्वजनिक परीक्षा 3 तहमा लिने भनेको छ। सार्वजनिक परीक्षा कति तहमा? 3 तहमा सार्वजनिक परीक्षा लिने भनेको छ। 3 तहमा सार्वजनिक परीक्षा कति तहमा लिने? 3 तहमा सार्वजनिक परीक्षा लिने। 3 तहमा सार्वजनिक परीक्षा लिने। 3 तहमा सार्वजनिक परीक्षा लिने। सार्वजनिक परीक्षा कति तहमा? 3 तहमा सार्वजनिक परीक्षा लिने। अब कक्षा 8 स्थानीय तहले, कक्षा 10 प्रदेशले, कक्षा 11-12 सङ्घले लिने भन्छ। सङ्घले लिने भन्छ। अब यो 11 को सन्दर्भमा अन्तिम निर्णय भएको छैन। अब अहिले चाहिँ स्कुलले गरेको छ।
तर तपाईँ हामीले के बुझ्नु पर्यो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनेपछि यहाँ जे छ त्यही कुरा बुझ्ने, यहाँ जे छ त्यही कुरा बुझ्ने। अब अहिले चाहिँ थोरै यो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा अलिकति परिमार्जन गरेको छ, गरेको कुरा आएको छ। त्यो परिमार्जन गरेको कुरा के विषय गरेको रहेछ त्यो हेरौँला, तर हजुरहरूलाई त्यो चाहिएन। भविष्यमा सार्वजनिक बाह्य सार्वजनिक परीक्षा भनेको बाह्य निकायले लिने, स्कुलभन्दा बाहिरका निकायले लिने परीक्षा, त्यो बाह्य सार्वजनिक परीक्षा 3 तहमा हुन्छ। स्कुलभन्दा बाहिरका निकायले लिने कक्षा 1 देखि 7 र 9 को परीक्षाको सम्पूर्ण जिम्मा, मूल्याङ्कनको सम्पूर्ण जिम्मा स्कुलको भयो। 8 को 10 को 11 र 12 मा सार्वजनिक बाह्य परीक्षा भयो। कक्षा 8 मा स्थानीय तहले लिने, 10 को प्रदेशले लिने र 11 र 12 मा सङ्घले लिने भनेको छ। अब अहिले के परिमार्जन गरेको छ मैले हेरिसकेका छैन, हजुरहरूलाई आउँदा नै आउँदैन, किनभने 3 महिना अगाडिको कुरा हो। अब भर्खर चाहिँ परिमार्जन गरेर हालेको कुरा छ, मैले त्यसलाई कम्पेरिटिभली हेरिसकेका छैन है। यो कुराहरू बुझ्नुहोस्। अब अर्को साधारण धारतर्फ, यसले सार्वजनिक परीक्षाका प्रत्येक विषयमा 25%। तपाईले फेरि के बुझ्नुहोस् मेरा भाइ बहिनीहरू भने विद्यार्थी मूल्याङ्कन सम्बन्धी नीतिगत व्यवस्था अहिलेको पाठ्यक्रममा के छ? पाठ्यक्रममा हेर्छौँ हामी, पाठ्यक्रममा हेर्छौँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ भन्ने कुरा यहाँ हेरिन्छ। अलिकति यसमा भएको विषय र हाम्रो पाठ्यक्रममा भएको विषय अलिकति म्याच खाएको छैन। विद्यार्थी मूल्याङ्कन लगायत कतिपय कुराहरू, त्यो कुराहरू सम्भवतः राष्ट्रिय पाठ्यक्रम प्रारूपको परिमार्जनमा मिलाइसक्या होला। त्यो परिमार्जन अहिले हामी हेरिराख्नु पर्दैन, किन 3 महिना अगाडिको विषयवस्तु मात्रै हामी हेर्छौँ। परीक्षाको मिति भन्दा हजुरहरूको अब परीक्षा आउने समय 1.5 महिना भन्दा छैन, 1.5 महिना पनि छैन, 1 महिनाको छ। त्यो भएर साधारण धारतर्फ यसले सार्वजनिक परीक्षाका प्रत्येक विषयमा 25% भारको आन्तरिक र 75% बाह्य मूल्याङ्कन गर्ने भन्छ। र विद्यार्थीको मूल्याङ्कन सम्बन्धी ढाँचा यो परिषदबाट स्वीकृत हुँदछ। विद्यार्थीको मूल्याङ्कन सम्बन्धी ढाँचा, विद्यार्थीको मूल्याङ्कन सम्बन्धी ढाँचा परिषदले स्वीकृत गर्दो रहेछ। र विषयगत विशिष्टीकरण तालिका पाठ्यक्रम विकास केन्द्रले बनाउँछ भनेर बुझ्नु। विषयगत विशिष्टीकरण तालिका पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। विषयगत विशिष्टीकरण तालिका। अब विद्यार्थीको मूल्याङ्कन सम्बन्धी ढाँचा परिषदले स्वीकृत गर्छ, परिषदले स्वीकृत गर्छ भनेर बुझ्नु पर्यो। विद्यार्थीको मूल्याङ्कन सम्बन्धी ढाँचा परिषदले स्वीकृत गर्ने रहेछ। अब विषयगत विशिष्टीकरण तालिका कसले बनाउँछ? पाठ्यक्रम विकास केन्द्रले बनाउँछ भनेर बुझ्नु पर्यो। अब गणितमा पनि 75 हो, नयाँ पाठ्यक्रम लागू भएपछि। नयाँ पाठ्यक्रम लागू भएपछि, किन अब कक्षा 10 मा त नयाँ पाठ्यक्रम लागू भएको छैन है। कक्षा 10 मा त नयाँ पाठ्यक्रम लागू भएको छैन, अर्को वर्ष मात्रै हुन्छ। अनि त्यो गणितमा पनि 25% आन्तरिक हुन्छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नुहोस्, यसरी बुझ्नुहोस्। तर व्यवहारमा के छ, यो तपाईहरुका क्वेशन पनि कता कता डाइभर्ट हुनुहुन्छ क्या भाइ बहिनीहरू। हेरेन भने हेरेन भन्नुहुन्छ, कहाँ कहाँ सोध्नुहुन्छ। अहिले यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको कुरा यो बुझ्नुहोस्। अहिले व्यवहारमा के छ फेरि त्यो पनि ध्यान दिनुहोस्। मूल्याङ्कनको अहिले व्यवहारमा के छ, अहिले 1-3 मा सिकाइमा आधारित मूल्याङ्कन भनेर सिकाइमा के अरे सिकाइका लागि मूल्याङ्कन त्यो 100% छ। 4 देखि 8 कक्षासम्म 50% आन्तरिक छ, 50% चाहिँ अन्तिम परीक्षा छ। हाम्रो पाठ्यक्रमले 50% आन्तरिक, 50% चाहिँ अन्तिम मूल्याङ्कन भनेको छ। अब माध्यमिक थर 9-12 मा 25% चाहिँ आन्तरिक र 75% के छ अन्तिम परीक्षा भनेर भनेको छ अहिलेको पाठ्यक्रमले। त्यो मूल्याङ्कनमा पढ्छौँ, त्यो मूल्याङ्कनको शीर्षकमा पढ्छौँ। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले यति बोलेको छ 25% उदिने भनेको छ। अब अरु कुरा वर्तमान पाठ्यक्रमले के मूल्याङ्कनको व्यवस्था गरेको छ पाठ्यक्रमले भन्ने कुरा एकाइ 11 को मूल्याङ्कनको शीर्षकमा पढ्छौँ। अहिले यति पढ्नुस्, राष्ट्रिय पाठ्यक्रम प्रारूपले 7 कक्षासम्म निरन्तर मूल्याङ्कन गर्ने भन्यो। के अरे सार्वजनिक परीक्षामा 25% आन्तरिक भन्यो।
यति कुरा बुझ्नुस् भइहाल्यो। सार्वजनिक बाह्य परीक्षा स्थानीय तह, प्रदेश र संघीय लेभल गरेर 3 तहमा हुन्छ भनेर बुझ्नुस्। अब कसले के भने भनेर बुझ्नु पर्यो क्या, पिरलो यही हो। क्वेसन के आउँछ भन्ने कुरा त कन्टेन्ट पढेपछि भइहाल्छ। विषयगत विशिष्टीकरण तालिका कसले तयार गर्छ? तयार गर्ने जिम्मेवारी कसको हो? विषयगत विशिष्टीकरण तालिका त्यो तयार गर्ने जिम्मेवारी कसको हो? विषयगत के अरे विशिष्टीकरण तालिका तयार गर्ने जिम्मेवारी कसको? यो हिसाबले पनि तपाईहरुले यसलाई बुझ्न चाहिँ जरुरत छ। यसरी चाहिँ यसरी हेरौँ। अब यो परिसर यो मूल्याङ्कन सम्बन्धी ढाँचा परिसरले स्वीकृत गर्छ भनेर बुझ्ने। अब यसले विद्यालय शिक्षाको दृष्टिकोणको कुरा गर्छ। विद्यालय शिक्षाको दृष्टिकोणको कुरा गर्छ। विद्यालय शिक्षाको दृष्टिकोण के हुने? विद्यालय शिक्षाको दृष्टिकोण के गर्ने? समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भनेको छ। 5 वटा छ हेर्नुस् त। अब तपाई हामीलाई सोध्छ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? तपाई हामीलाई अरु केही नगरी विद्यालय शिक्षाको दृष्टिकोण कुन हो भनेर सोध्न मिल्छ। समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास विद्यालय शिक्षाको दृष्टिकोण रहेछ। विद्यालय शिक्षाको दृष्टिकोण तो रहेछ। समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने कुरा यो विद्यालय शिक्षाको दृष्टिकोण रहेछ भनेर बुझ्नु पर्यो। यसले विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य 12 वटा दिएको छ। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कति रहेछन्? 12 वटा राष्ट्रिय उद्देश्य रहेछन्। विद्यालय शिक्षाका शिक्षाका भन्छ कि अस्ति प्राथमिक तहकोमा शिक्षा कि विद्यालय शिक्षा भनेर आयो। विद्यालय शिक्षाका भनेर बुझ्नु पर्यो। विद्यालय शिक्षाका भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। विद्यालय शिक्षाका भनेर बुझ्नु पर्यो। विद्यालय शिक्षाका चाहिँ राष्ट्रिय उद्देश्य कतिवटा? यसले 12 वटा भनेको छ। आधारभूत शिक्षा एकाठका सक्षमता नि 12 वटा दिएको छ। 12 वटा दिएको छ। आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमता नि यसले 12 वटा दिएको छ। माध्यमिक शिक्षा कक्षा 9-12 का सक्षमता यसले 15 वटा दिएको छ। 9-12 का सक्षमता यसले 15 वटा दिएको छ। अब बाल विकास का सक्षमता 6 वटा छन्, 1-3 का 7 वटा छन्, 4-5 का 8 वटा सक्षमता छन्, अनि 6-8 का 13 वटा दिएको छ, 9-10 का 11 वटा दिएको छ र 11-12 का 10 वटा सक्षमता दिएको छ। यो हिसाब। अब यो शिक्षाको संरचनाको कुरा अब शिक्षाका के अरे शिक्षाको संरचनाको कुरा यो हामीले हिजो पनि पढ्या, तर अलिकति विषय र प्रसङ्ग अनुसार अलिकति फरक हुन्छ भन्ने कुराको एक्का राख्नुस्। विषय र प्रसङ्ग अनुसार फरक हुन्छ। अब हामी शिक्षा ऐन भन्यो भने हामीले अलिकति फरक कुरा बुझ्छौँ। शिक्षा ऐन भन्यो भने हामी फरक कुरा बुझ्छौँ। पाठ्यक्रम भन्यो भने फरक कुरा बुझ्छौँ। केही नभनिकन सोध्यो भने शिक्षा ऐन त जवाफ दिनुपर्छ। मैले हिजो पनि भनेको थिएँ। यसले शिक्षाको संरचना यो अहिले हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप पढिरहेका छौँ। तर त्यही सन्दर्भबाट तपाईले बुझ्नु पर्यो। यसले सिकारुको उमेर, सिकाइ क्षमता स्तर तथा बाल मनोविज्ञान 3टा कुरालाई ख्याल गरेको छ। यो मेजर पार्ट छ, ख्याल गर्नुस्। शिक्षाको संरचना अथवा विद्यालय शिक्षाको तहगत र कक्षागत संरचना
यसले सिकाइको उमेर, सिकाइ क्षमता स्तर तथा बाल मनोविज्ञान समेतलाई आधार मानी यसले विद्यालय शिक्षाको तहगत र कक्षागत संरचना सिफारिस गरेको छ। यसरी बुझ्नु पर्यो। अनि एक वर्ष अवधिको प्रारम्भिक बाल विकास शिक्षाको कुरा गरेको थियो। एक 8 को आधारभूत शिक्षा अनि कक्षा 9-12 को माध्यमिक शिक्षाको कुरा, अनि 9-12 को माध्यमिक शिक्षा 1-8 साल यो हिजै पढेको कुरा। यसले माध्यमिक शिक्षा 3 प्रकारका हुन्छ भनेको छ। अब हामीले फरक बुझ्नुपर्छ भाइ बहिनी, ख्याल गर्नु। साधारण, परम्परागत, प्राविधिक तथा व्यवसाय। तर शिक्षा ऐन भन्यो भने शिक्षा ऐन अनुसार हामी साधारण, संस्कृत र प्राविधिक व्यवसाय भन्छौँ। माध्यमिक शिक्षा 3 प्रकारका हुन्छन् शिक्षा ऐन अनुसार। केही नभनिकन सोध्यो भने शिक्षा ऐनको कुरा जान्न पर्छ। साधारण, संस्कृत र प्राविधिक तथा व्यवसाय भनेर बुझ्नुपर्छ। तर पाठ्यक्रम अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने एउटा साधारण, अर्को परम्परागत र अर्को प्राविधिक तथा व्यवसायिक हुन्छ भन्ने कुरा पनि बुझ्ने। यति कुराहरू पनि तपाईहरुले ख्याल गर्नु होला। यसरी चाहिँ बुझ्नुहोस्। अब यो तहगत संरचनाको कुरा हामीले छलफल गरिसकेका छौँ। यो तहगत संरचनाको कुरा हिजै छलफल गरिसकेको हुनाले मैले यसमा चाहिँ फेरि गरिन। तपाईले यति बुझ्नुहोस्, पाठ्यक्रम अनुसार प्रारम्भिक बाल विकास र शिक्षा 4 वर्ष उमेर समूहकालाई दिइँदो रहेछ। 1 वर्षको आधारभूत 1-8 5 देखि 12 वर्ष उमेर समूहकालाई 8 वर्षको दिइँदो रहेछ। उमेर समूह 5 देखि 12 वर्ष रहेछ। 1-3 लाई तह 1, 4-5 लाई तह 2 र 6-8 लाई तह 3 भन्दो रहेछ। माध्यमिक 9-12 उमेर समूह 13 देखि 16 वर्ष रहेछ, जसमा 9-10 लाई तह 4 र 11-12 लाई तह 5 भनिँदो रहेछ। यो हिसाबले विद्यालय शिक्षाको उमेर समूह 4 देखि 16 वर्ष रहेछ भनेर बुझ्ने। 4 देखि 16 वर्ष रहेछ भनेर बुझ्ने। यति कुराहरू तपाईहरुले चाहिँ बुझ्नुहोस्। अब यो हिजै पढेको विषय हो। यसमा हामी धेरै पढेन। प्रत्येक वर्ष अध्यावधि गर्ने, 5 वर्षमा परिमार्जन गर्ने, 10 वर्षमा परिवर्तन गर्ने भन्ने कुरा यो हिजै पढेको कुरा हो। अब यो क्वेशन हल गर्नुहोस् प्लिज। तपाईले कस्तो क्वेशन आउनुहुन्छ भन्यो भने अब यो शिक्षाको संरचनाको बारेमा मैले धेरै बोले हिजो पनि, आज पनि गरेँ। तपाईहरुलाई जति भने पनि कन्फ्युज हुने कुरा, अब नयाँ साथीहरु आएर हो कि के हो, अथवा हिजो ख्याल नगरेर हो। जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार वार्षिक कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था छ? 192 दिन, 205 दिन, 210 दिन, 220 दिन। ल ओके। अब यहाँ केही साथीहरु अझै चिप्लिनु भयो। केही साथी अझै पनि 210 दिन लाउने आदरणीय जनसमुदाय पनि हुनुहुन्न। अब त्यो जनसमुदायलाई त मैले भन्नु खासै केही छैन। मैले भन्नु केही छैन है। अब एकाधले चाहिँ घ पनि लगाउनु भएको छ। अब मान्य सदस्यहरूलाई मैले खासै भनिराख्न नपर्ला। अब कतिपयले ग पनि लगाउनु भएको छ, तर धेरै साथीहरूले ख लगाउनु भएको छ। यसको राइट आन्सर ख 205 दिन हो भनेर बुझ्नु पर्यो। 205 दिन हो भनेर बुझ्ने सकिएको त बस। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कुन कक्षालाई सिकाइ क्षमता स्तरका आधारमा तह 3 मा राखेको छ? तह 3 मा कसलाई कुन कक्षालाई राखेको छ भन्ने कुरा बुझ्नु पर्यो। अब यसको राइट आन्सर
कक्षा 1-3 लाई तह 1 मा राखेको छ। कक्षा 4-5 लाई तह 2 मा राखेको छ। कक्षा 6-8 लाई तह 3 मा राखेको छ। यो हिसाबले बुझ्नु पर्यो। भनेपछि के बुझ्नु पर्यो? के बुझ्ने? प्रश्न नम्बर 2 को उत्तर चाहिँ ग र छ भनेर बुझ्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कति कक्षासम्म एकीकृत पाठ्यक्रम लागू गर्ने नीति लिएको छ? यसको राइट आन्सर प्रश्न नम्बर 3 को राइट आन्सर कक्षा 1-3 हुन्छ। 1-3 हुन्छ। ओके। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाको प्रकार अन्तर्गत अध्यायको मध्ये कुन पर्दैन? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाको प्रकार अन्तर्गत अध्यायको कुन पर्दैन? कुन पर्दैन? साधारण, संस्कृत, परम्परागत अनि प्राविधिक तथा व्यावसायिक। अब यसको ख्याल गर्नुहोस् प्लिज। यो राष्ट्रिय प्रश्न नम्बर 4 को उत्तर, यो प्रश्न नम्बर 4 को उत्तर संस्कृत हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, तर यही क्वेशन अब प्रश्न नम्बर 5 मा जाँदा ग चाहिँ हुन्छ राइट आन्सर। प्रश्न नम्बर 4 मा जाँदा ख हुन्छ राइट आन्सर। ख चाहिँ राइट आन्सर। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको उमेर समूह कुन हो? प्रश्न नम्बर 4 को उत्तर ख हुन्छ। प्रश्न नम्बर 5 को उत्तर ग हुन्छ। 5 को ग हुन्छ है फेरि। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको उमेर समूह कुन हो? पाठ्यक्रम प्रारूप अनुसार यसको राइट आन्सर हो ख, 5 देखि 12 वर्ष। यसको राइट आन्सर ख हो, 5 देखि 12 वर्ष। 5 देखि 12 वर्ष भनेर बुझ्ने। यसरी चाहिँ बुझौँ। अब स्थानीय पाठ्यक्रमको पालो आयो। स्थानीय पाठ्यक्रमको पालो आयो। अब स्थानीय पाठ्यक्रम, यो स्थानीय पाठ्यक्रम के हो भन्ने कुरा बुझ्नुहोस्। यो थिङ्क ग्लोबली एक्ट लोकली भन्छ। विश्वव्यापी रूपमा सोच्ने, एक्ट लोकल्ली गर्ने, स्थानीय रूपमा कार्यान्वयन गर्ने। अब स्थानीय पाठ्यक्रम भनेको के रहेछ भन्दा स्थानीय आवश्यकतामा आधारित रही स्थानीय स्तरमा निर्माण र कार्यान्वयन गरिने पाठ्यक्रम स्थानीय पाठ्यक्रम रहेछ। स्थानीय सरकारको आवश्यकता, चाहना र उनीहरूकै सहभागितामा स्थानीय विषयवस्तुलाई समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम रहेछ। स्थानीय सरकारको आवश्यकता, चाहना र उनीहरूकै सहभागितामा स्थानीय विषयवस्तुलाई समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम रहेछ। त्यसलाई स्थानीय पाठ्यक्रम भन्दो रहेछ। स्थानीय सरकारको आवश्यकता र चाहना र उनीहरूकै सहभागितामा जुन स्थानीय विषयवस्तुलाई समावेश गर्छ। स्थानीय सरकारको आवश्यकता हुँदो रहेछ, उसको चाहना हुँदो रहेछ, उनीहरूकै सहभागिता। अहिले विभिन्नता भनेको यो स्थानीय विषयवस्तुलाई समावेश गरी निर्माण र कार्यान्वयन गर्ने पाठ्यक्रम स्थानीय पाठ्यक्रम रहेछ। अब पाठ्यक्रम जसका लागि बनाइने हो तिनीहरूको संलग्नता पनि आवश्यक छ भन्ने अवधारणामा स्थानीय पाठ्यक्रम आधारित भएको रहेछ। स्थानीय पाठ्यक्रम आधारित भएको रहेछ। अहिले पाठ्यक्रमको विकेन्द्रीकरण गर्ने कुरा गर्छ। यसलाई हामी डिसेन्ट्रलाइज पाठ्यक्रम पनि भन्छौँ। डिसेन्ट्रलाइज पाठ्य करिकुलम पनि भन्छौँ।
पाठ्यक्रम जसका लागि बनाइने हो उनीहरुकै संयुक्त आवश्यकता छ भन्ने यो अवधारणामा स्थानीय पाठ्यक्रम अगाडि बढेको रहेछ भनेको छ। केन्द्रीकरणको उल्टो विकेन्द्रीकरण भने हो। केन्द्रीकरणको उल्टो विकेन्द्रीकरण। केन्द्रीकरणको उल्टो विकेन्द्रीकरण भनेको केन्द्रबाट हरेक कुराको निर्णय माथिबाट हुन्छ, त्यो केन्द्रीकरण भयो। अब विकेन्द्रीकरण भनेको जसका लागि हो उसैले पाठ्यक्रम बनाउँछ, उसैले माग्छ, उसैले मागेका विषयवस्तुमा हुन्छ, उसैले निर्माण गर्छ, उसैले कार्यान्वयन गर्छ, उसैले अधिकार दिन्छ भन्यो भने त्यो विकेन्द्रीकरण। त्यो विकेन्द्रीकरण हो। यसरी बुझ्नु पर्यो। अब यो स्थान विषयमा आधारित पाठ्यक्रम पनि भन्छौँ हामी। यसलाई स्थान विशेषमा आधारित पाठ्यक्रम भन्छौँ, स्थान विशेषमा आधारित पाठ्यक्रम भन्छौँ। स्थानमा आधारित पाठ्यक्रम छ। स्थानमा आधारित, स्थानका बारे, स्थानीयद्वारा र स्थानीयका लागि तयार गरिएको पाठ्यक्रम। त्यसैले यसले पाठ्यक्रममा विभिन्नताको कुरा हेर्छ। पाठ्यक्रममा विभिन्नतालाई हेर्छ। विभिन्नता किन? यहाँ मेरो आवश्यकता, अर्काको आवश्यकता, अर्काको आवश्यकता फरक छ। हाम्रो गाउँको आवश्यकता र पल्लो गाउँको आवश्यकता फरक छ। त्यही फरक आवश्यकतालाई सम्बोधन गर्नका लागि स्थानीय पाठ्यक्रम ल्याइदियो। राष्ट्रिय पाठ्यक्रम देशभरि समान हुने भयो। यसले राष्ट्रिय कुरा हेर्ने भयो, लोकल कुरा समेट्न नसक्ने भयो। समेटिहाले पनि लोकल कुरा यति समेट्यो। त्यसैले स्थानीय स्तरका पेशा, व्यवसाय, त्यो विषयसँग सम्बन्धित रहेर यो स्थानीय पाठ्यक्रम बनाउने कुरा छ। यसलाई सान्दर्भिकृत पाठ्यक्रम पनि भन्दो रहेछ। यसमा तीनटा पक्ष वा तत्त्व समावेश हुन्छन् भन्छ। तीन पक्ष वा तत्त्व समावेश हुन्छ। एउटा स्थानीय आवश्यकता हुन्छ अरे, अर्को स्थानीय विषयवस्तु हुन्छ अरे, अर्को स्थानीय सहभागिता वा विज्ञता हुन्छ। भनेपछि स्थानीय पाठ्यक्रममा कतिवटा पक्ष समावेश हुन्छन्? तीनटा। कतिवटा भन्दा पनि दिएको मध्ये कुन होइन भनेर सोध्दा एउटा स्थानीय आवश्यकता रहेछ, एउटा पक्ष। अर्को स्थानीय विषयवस्तु रहेछ। अर्को स्थानीय सहभागिता वा विज्ञता रहेछ। तीनटा पक्ष वा तत्त्व चाहिँ समावेश हुँदा रहेछन् भनेर बुझ्ने। यो स्थानीय पाठ्यक्रम सम्बन्धी नीतिगत व्यवस्था के छ त भनेर सोध्यो भने, नीतिगत व्यवस्था के छ त भनेर सोध्यो भने यो सर्वप्रथम मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा दिनुपर्छ भनेर सिफारिस गर्ने। विनिताजी अहिले विकेन्द्रीकरण भनेको अर्थ अहिले के सुनेर बस्नु भएको थियो? मैले अहिले त्यत्रो धेरै विकेन्द्रीकरणको बारेमा बोले, तपाईँ के सुनेर बस्नु भएको थियो? अघि मैले विकेन्द्रीकरण भनेको के हो भनेर अघि टन्नै भने, केन्द्रीकरणको उल्टो। तपाईको बारेमा तपाईलाई निर्णय गर्ने अधिकार दिन्छ भने त्यो विकेन्द्रीकरण। तर तपाईको बारेमा तपाईका बाआमाले निर्णय दिन्छन् भने त्यो केन्द्रीकरण। केन्द्रीकरण यो हिसाबले यसले मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा दिनुपर्छ भनेर सर्वप्रथम निर्णय गर्ने काम, सर्वप्रथम व्यवस्था गरेको नेपालको कुन संविधानले हो भन्यो भने 47 सालको संविधान। 47 सालको संविधानले हो। के देखाइदिने हो फेरि? फेरि देखाउने भने के हो? के हो देखाउने फेरि? प्रश्न त कम्तीमा क्लियर गर्नुहोस्, के देखाइदिने भन्नुभएको? है मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा दिनुपर्छ भनेर सर्वप्रथम व्यवस्था गर्ने संविधान कुन हो भन्यो भने 47 सालको संविधान भनेर बुझ्ने। अनि मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा दिन सिफारिस गर्ने पहिलो आयोग कुन हो? पहिलो आयोग अब मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा दिन सिफारिस गर्ने सर्वप्रथम कुन आयोगले सिफारिस गरेको भन्यो भने राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049
2049ले गरेको रहेछ। अब अलिकति यस्तो भयो क्या साथीहरू, प्लिज हजुरहरू अलि विषयमा मैले यहाँ पटक पटक त्यही चिज तपाईँलाई स्ट्रेस गर्ने चिज दोहोऱ्याइ भनेको छु। तपाईँहरूका त्यो च्याटमा देखेका खेलहरू यत्र 800 जना हुनुहुन्छ, एकजना कसैको छुट्ला, अनि त्यसको मैले तपाईँहरूको च्याट हेरेर मैले जवाब दिन त्यो सम्भव पनि हुँदैन। मेरो ठाउँ आएर तपाईँहरू पढाउनुहोस्। तपाईँलाई फेस टु फेस क्लास हुन्थ्यो भने 80-100 जना मान्छे हुनुहुन्थ्यो, कसैले उठेर जिज्ञासा राख्नुहुन्थ्यो, त्यो मैले जवाब दिन सक्थेँ। यत्रो 800 कतिजनाको च्याटको कुरा छ। यहाँ तपाईँहरूले लेखेर म च्याट हेरेर बस्ने कि यो पढाउने भन्ने कुरा छ। अनि मैले पटक पटक चाहिँ यो त्यो स्ट्रेस गर्नुपर्ने कुरामा स्ट्रेस गरेको छु, दुईचोटि कहीँ कहीँ दोहोऱ्याएको छु, हेरेको छु। कोही स्लाइड जाने बेला अलि सर गयो होला। यो बाध्यता हजुरहरूले बुझिदिनुहोस् प्लिज, अलिकति ध्यान दिनुहोस्। अब विद्यालय सुधार योजना विकेन्द्रित योजना किन हो? हिजो त्यो स्कुललाई केन्द्रबाट यो कार्यक्रम, यो स्कुलमा यो गर्नु पर्यो, यसो गर्नु पर्यो, टिचरलाई त्यो तालिम दिनु पर्यो, स्कुललाई यो कार्यक्रम दिनु पर्यो, त्यहाँ भवन दिनु पर्यो भनेर त्यो स्कुलको बारेमा केन्द्रबाट निर्णय हुन्छ, माथिबाट निर्णय हुन्छ, त्यो केन्द्रीकरण हो। मैले अघि भनिसकेँ, अघि तपाईँ हामीले परिवारकै कुराहरू बुझे। तपाईँको बारेमा निर्णय गर्ने अधिकार तपाईँलाई दियो। तपाईँले के पढ्ने, के काम गर्ने, तपाईँका आफ्ना आवश्यकता, तपाईँलाई के चाहिएको भन्ने बारेमा तपाईँलाई निर्णय गर्ने अधिकार दिन्छ। त्यो विकेन्द्रीकरण हो। तपाईँलाई आफ्नो बारेमा निर्णय गर्ने अधिकार दियो। तर तपाईँको बारेमा तपाईँका बाले, तपाईँका श्रीमानले तँलाई यो कपडा ला, यो कपडा ला, यो खा, यो पढ, यहाँ जा, त्यो अर्काको घटन पटनमा मात्रै अर्काले जे दियो त्यही खाने, अर्काले चाहिँ जे के अरे जे गर भन्यो त्यही गर्ने, यो खालको के अरे निर्णय गर्ने व्यवस्था हुन्छ भने त्यो केन्द्रीकरण। अब स्कुलको सन्दर्भमा विद्यालय सुधार योजना भनेको विद्यालय आफैले आफ्नो स्कुलको सुधार गर्नका लागि बनाउने योजना हो। विद्यालय सुधार योजना आफ्नो स्कुलको सुधारका लागि आफैले बनाउने भनेको हाम्रो स्कुल कति कक्षासम्म चलेको छ, के समस्या छन्, कस्तो बनाउने हो स्कुललाई, के कार्यक्रमहरू राख्ने भनेर आफ्नो स्कुलको बारेमा स्कुल आफैले निर्णय गर्ने भएको हुनाले त्यो विकेन्द्रीकृत भयो, डिसेन्ट्रलाइज भयो। अहिले हाम्रो संघीयताको मोडल भनेको डिसेन्ट्रलाइज हो। अब स्कुल कस्तो बनाउने भनेर केन्द्रीय तहबाट योजना बन्छ, नेपाल सरकारले योजना बनाउँछ, तर त्यो योजना लागू गर्छ भने त्यो योजना केन्द्रीकृत योजना। फेरि बुझ्नुहोस्, तपाईलाई खाना चाहिँ पस्केर खुरु अर्काले पस्केर ल्याएर हालिदियो। तपाईँ एउटा भोजमा जानुभएको थियो, सपोज मैले भोजको कुरा गर्ने, कसैले चाहिँ के अरे पस्केर तपाईँको टेबलमा खाना ल्याइदियो। अब के हुन्छ? त्यो केन्द्रीकृत भयो। तपाईँलाई कुनै खाना तपाईँलाई धेरै हुन सक्छ, तपाईँलाई थोरै हुन सक्छ, कुनै चिज तपाईँलाई खाना मनै नहुन सक्छ, कुनै चिज अलि धेरै खाना पाए हुन्थ्यो भन्ने हुन सक्छ। अब त्यसका लागि तपाईँलाई आफैलाई बफे सिस्टम लगाइदिएपछि के हुन्छ? तपाईँले खाने चिज खानुहुन्छ, यति राख्नु होला, यति खाने यति राख्नु होला, खाँदै नखाने लिँदै नलिनु होला। त्यो तपाईँको बारेमा निर्णय गर्ने त्यो अधिकार दियो भने त्यसलाई विकेन्द्रीकरण भन्छ। हो, स्थानीय पाठ्यक्रम पनि त्यही हो। यसरी बुझ्नु। अब यहाँ श्यामकुमारजीले फेरि के ल्याउनु भयो? विद्यालय सुधार योजना सङ्घको परीक्षामा, विद्यालय सुधार योजना क्षेत्रगत हुँदै होइन। तपाईँले जे अलिकति अलग बुझाइले तपाईँहरू लिनु भएको छ, अलग बुझाइ। अब विद्यालय सुधार योजना र विद्यालय क्षेत्र सुधार योजना एउटै हो। विद्यालय क्षेत्र सुधार योजना माथिको योजना हो, केन्द्रीय योजना हो।
विद्यालय सुधार योजना, स्कुलको योजना। अनि क्षेत्र कटाइदिएपछि के हुन्छ? क्षेत्र कटाउने अनि बुद्ध माथि बुद्धि, यो कुरा ख्याल हुन्छ। अब यो पाठ्यक्रममा पहिलो पटक यो समावेश गर्ने काम 49 सालको पाठ्यक्रमले गरे। 49 सालको पाठ्यक्रमले प्राथमिक तहमा एउटा विषय, स्थानीय विषय पढाउने अथवा मातृभाषा मध्ये एउटा विषय पढाउने भन्यो। सर्वप्रथम 49 सालको पाठ्यक्रमले कक्षा 1-5 मा एउटा विषय, स्थानीय विषय वा मातृभाषा मध्ये एउटा पढाउने, 100 पूर्णाङ्कको 3 पाठ्यभारको पढाउने कुराहरू गर्यो। पाठ्यक्रम विकास केन्द्रले 2051 सालदेखि मातृभाषाका पाठ्यसामग्री विकास गर्न सुरु गर्यो। 2051 सालदेखि मातृभाषाका पाठ्यसामग्री विकास गर्न सुरु गरेको। हालसम्म संस्कृत बाहेक 26 वटा मातृभाषाका पाठ्यपुस्तक तयार गरेका छ र संस्कृतलाई कक्षा 1 देखि 8 कक्षासम्म यो स्थानीय विषयको रूपमा पठन पाठन गर्न सक्ने व्यवस्था छ। हामीले कतिपय कुरा हिजै पढ्यौं। एक आधारभूत तहमा स्थानीय पाठ्यक्रमको व्यवस्था छ, त्यो स्थानीय तहले बनाउँछ। अब चाहिँ स्थानीय तहको विषयको पाठ्यक्रम बनाउन सक्ने व्यवस्था छ। संस्कृतलाई स्थानीय विषयको रूपमा पठन पाठन गराउन सकिन्छ, विषयभूत। अब विगतको हिस्ट्रीको कुराहरू गर्दा प्राथमिक शिक्षा पाठ्यक्रम 2062 र 2065 मा के थियो? दुई खालको व्यवस्था थियो। एउटा 100 नम्बरको 100 नम्बर हो है, यो प्रतिशत हो। एउटा प्रतिशतको कुरा हो है। अब के बुझ्नुहोस् भने यो 62 र 65 को पाठ्यक्रमले एउटा विषय, स्थानीय विषय अनि सामाजिक अध्ययन, शारीरिक शिक्षा र सृजनात्मक कला विषयमा 20% स्थानीय पाठ्यक्रम अंशको व्यवस्था गरेको थियो। कुन कुन विषयमा स्थानीय पाठ्यक्रम अंश थियो? 62 को पाठ्यक्रम अनुसार भन्यो भने सामाजिक अध्ययन, शारीरिक शिक्षा र सृजनात्मक कला विषयमा 20% स्थानीय पाठ्यक्रम अंशको व्यवस्था थियो। पुष्प घिमिरेजी, यो सरलाई चेन्ज गर्नु पर्छ। ओके पुष्पजी, त्यो भन्नु होला है। पुष्पजी, रमेश सरलाई भन्नुहोस्, तपाईहरुलाई चाहनै हो भने म रेडी छु चेन्ज हुन। म नआउन नि तयार छु। पुष्पजी, के गरिदिने तपाईलाई भन्नुहोस्। अब यो हिसाबले हेरौँ, तपाईहरुलाई यो धेरै सोध्न सक्छ।
प्राथमिक शिक्षा पाठ्यक्रम 2062 र 2065 ले कुन विषयमा स्थानीय पाठ्यक्रम अंशको व्यवस्था गरेको छ भनेर सोध्छ। सामाजिक अध्ययन, सृजनात्मक कला र शारीरिक शिक्षा विषय भनेर बुझौँ। यो तीनटा विषयमा 20% स्थानीय पाठ्यक्रम अंशको व्यवस्था गरेको छ र एउटा फुल विषय स्थानीय विषयको व्यवस्था गरेको छ। अब अहिले चाहिँ यो स्थानीय पाठ्यक्रम अंशको व्यवस्था छैन है साथी, फेरि त बुझ्नुहोस्। अहिले फुल विषयको मात्रै कुरा छ, स्थानीय पाठ्यक्रम अंशको व्यवस्था छैन अहिले। यति कुरा ख्याल गर्नुहोस्। यो त 1-5 को कुरा हो। यो 1-5 को कुरा हामी 49 सालदेखि पढाउन सुरु गरेको 1-5 को कुरा 49 सालदेखि पढाउन सुरु गरेको 49 सालदेखि पढाउन सुरु गरेको हामीले। अब कक्षा 8 मा हामीले पढाउन सुरु गरेको स्थानीय विषय अथवा मातृभाषा पढाउन सुरु गरेको आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार 70 सालको 76 देखि पढाउन सुरु गर्यो 8 मा। 1-5 मा हामी 49 सालदेखि पढाउन सुरु गर्यौं। 8 मा हामी 70 सालदेखि सुरु गर्यौं। कुन पाठ्यक्रमले? आधारभूत शिक्षा पाठ्यक्रम 2069 ले गरेको एउटा विषय मातृभाषा वा स्थानीय विषयको रूपमा पठन पाठन गर्ने व्यवस्था गरेको छ भनेर बुझ्नु पर्यो। अब अहिले स्थानीय पाठ्यक्रम प्रारूप विगतमा एकचोटि 71-33 मा स्थानीय पाठ्यक्रम प्रारूप स्वीकृत भएको थियो र स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 पनि आएको थियो। 76 पनि आएको थियो। स्थानीय पाठ्यक्रम प्रारूप 2000 स्वीकृति भएको छ 71-33 मा र स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 पनि स्वीकृत भएको छ। यो चाहिँ कुराहरु बुझौं। वर्तमान पाठ्यक्रम अनुसार के छ? यो हिजै पढेको कुरा, हिजो पढेको कुरा। कक्षा 1-3 मा मातृभाषा वा स्थानीय विषय वार्षिक 5 पाठ्यघण्टा वा 160 कार्यघण्टाको पढाइ हुने रहेछ। वार्षिक 5 पाठ्यघण्टा वा 160 कार्यघण्टाको पढाइ हुने रहेछ। 4-8 मा वार्षिक 4 पाठ्यघण्टा वा 128 कार्यघण्टाको पठन पाठन हुने व्यवस्था रहेछ। कक्षा 4 देखि 8 मा वार्षिक 4 पाठ्यघण्टा वा 128 कार्यघण्टाको पढाइ हुँदो रहेछ। स्थानीय तहले बनाउँदो रहेछ। यसको जिम्मेवारी कसको रहेछ? स्थानीय तहको जिम्मेवारी हुँदो रहेछ। बनाउने, स्वीकृत गर्ने कक्षा 8 सम्मको स्थानीय तह, स्थानीय पाठ्यक्रमको स्वीकृत गर्ने जिम्मेवारी स्थानीय तह अथवा गाउँ वा नगरपालिकाको हुने रहेछ भनेर बुझौं। अब स्थानीय पाठ्यक्रमको रूपमा मातृभाषाको छनौट गर्दा यो बहुसंख्यक विद्यार्थीले बोल्ने मातृभाषा छनौट गर्नुपर्छ भनेर बुझ्नु। बहुसंख्यक विद्यार्थीले बोल्ने मातृभाषाको छनौट गर्नुपर्छ भनेर बुझ्नु। मातृभाषाको छनौट गर्नुपर्छ। बहुसंख्यक विद्यार्थीले बोल्ने मातृभाषाको छनौट गर्नुपर्छ भनेर बुझौं। र मातृभाषाको पठन पाठन गराउन नसकिने स्थानमा स्थानीय पेशा, व्यवसाय वा आवश्यकतासँग सम्बन्धित विषयहरू छनौट गरी पढाउनुपर्छ र संस्कृतलाई पनि स्थानीय विषयको रूपमा पठन पाठन गर्न सकिने यो खालको व्यवस्था गरेको छ। यो बहुभाषिक शिक्षा कार्यक्रम अब यसमा खास परेन, यो हेरिराख्न परेन। यो 64 देखि 66 सम्म 6 वटा जिल्लामा चलेको रहेछ। यो कञ्चनपुर, पाल्पा, रसुवा, धनकुटा, सुनसरी, झापामा चलेको रहेछ भन्ने कुरा हो। यो बहुभाषिक शिक्षाको कुरा 6 वटा जिल्ला कञ्चनपुर, पाल्पा, रसुवा, धनकुटा, सुनसरी र झापाका 7 वटा जिल्ला विद्यालयमा 8 वटा भाषामा यसको परीक्षण गरिएको रहेछ। अब यसको निर्देशिका 66/12-20 मा स्वीकृत भएको रहेछ। बहुभाषिक शिक्षा कार्यान्वयन निर्देशिका 66 यो पुरानो कुरा हो। 66/12-20 मा चाहिँ स्वीकृत भएको रहेछ र यो निर्देशिकाले स्कुललाई 3 तहमा बाँडिदिएको रहेछ। एउटा एकल मातृभाषी, अर्को द्विभाषी र अर्को बहुभाषी विद्यालय भनेर चाहिँ यो सिफारिस गरेको रहेछ भनेर बुझ्नु। अब हामी यहाँबाट तलका कुरा भोलि हेर्छौं। मैले साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, अब मैले बिहानमा एउटा क्लास मात्रै युनियन एजुकेसनमा ल्याएको छु। बिहान 5 बजे मात्रै। युनियनमा अध्यापन अनुमति पत्रको बेलुकामा नि क्लास छ। त्यो हजुरहरूलाई जानकारी छ। जुन साथीहरूले मेरो क्लासबाट हजुरहरूलाई चित्तै बुझ्दैन, मनै परेको छैन, मलाई चेन्जै गर्न पर्ने छ, ती साथीहरूले बेलुकाको कक्षा पढ्दिनु होला प्लिज। बेलुकाको कक्षा पढ्दिनुस्। मेरो अनुहार हेर्न बिहानमा नआइदिनका लागि विनम्रतापूर्वक अनुरोध गर्दै मन नपर्ने साथीहरूलाई बिहानको कक्षामा 5 बजे म बेलुका आउँदिन। म बेलुका एक दिन पनि जोइन हुँदैन, एउटा क्लास पनि लिँदिन। त्यो भएर
मेरो अनुवाद जसलाई मन परेको छैन त्यो मन नपरेका साथीहरूलाई बेलुका आइदिनका लागि विनम्र अनुरोध गर्दै बिहान यहाँहरूको उपस्थिति नहुँदा म खुसी हुने बेहोरा जानकारी गराउँदै मैले आजको क्लास चाहिँ अफ गरेँ। भोलि यहाँबाट टच गरौँ है। हस्।